नमस्कार दर्शक, यतिखेर हामी प्राइम टाइम्स टेलिभिजनको पर्दामा यहाँहरूलाई फेरि पनि हामी चाहिँ विभिन्न समसामयिक विषयमा कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ र विभिन्न पछिल्लो समय विश्व नै यतिखेर चाहिँ कोरोना भाइरसबाट ग्रसित भइरहँदा नेपाल पनि अछुतो रहन सकेन। किन भन्दाखेरि नेपालमा पनि पछिल्लो समय दिन प्रतिदिन कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र मृतकको सङ्ख्या पनि बढिरहेको छ। तर यस विषयमा दैनिक रूपमा नेपाली जनतामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण सल्किरहँदाखेरि राजनीतिक दलका शीर्ष नेताहरूको जुन चाहिँ सत्ताको बागडोर सम्हालेर बसेका हाम्रा जति पनि अहिले सत्तामा रहेका छन् नेताहरू, उहाँहरूको मनभित्र चाहिँ जनतालाई बचाउनुपर्छ, देशलाई बचाउनुपर्छ, माटोलाई जोगाउनुपर्छ भनेर कहिले पनि त्यो खालको चाहिँ भावना, त्यो खालको चाहिँ एक प्रकारको चाहिँ विवेक चाहिँ मनभित्र नउब्जिएको हो कि भान यतिखेर देशका जनताहरूले अट्कलबाजी काटिरहेका छन् र धेरैको गुनासो रहेका छन् स्थानीय जनताहरूको, नेपाली जनताहरूको। सरकारले जति पनि जनताको स्वास्थ्यमा उत्तरदायी भएर चाहिँ काम गर्नुपर्ने हो, जनतालाई सुरक्षित तरिकाले राख्नको लागि सरकारले सशक्त तरिकाले एकदमै चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ एउटा कार्यक्रम, त्यसैगरी जनताको जीवधनको सुरक्षा लगायतको विषयमा गम्भीर भएर सोच्नुपर्ने हो। त्यो नसोचेको भनेर चाहिँ हामीलाई जनताहरूले गुनासो गरेका छन्। कतै बाढी पहिरोबाट जनता आक्रान्त भएका छन् भने पछिल्लो समय जुन कोरोना भाइरसबाट पनि नेपाली जनताहरू आकुल व्याकुल भएका छन्। यही विषयमा जानकारी दिनको लागि हामी विभिन्न प्रदेश विभिन्न जिल्ला विभिन्न नगरहरूमा, विभिन्न चाहिँ गाउँ-गाउँमा हामी हाम्रा संवाददाताहरूसँग, हामी त्यहाँका स्थानीय सरकारसँग, सरकारवाला निकायसँग, प्रमुख जिल्ला अधिकारीसँग, त्यसैगरी सुरक्षा निकायसँग हामी कुराकानी गर्छौँ। अहिलेको लागि भने हामी प्रदेश नम्बर 1 मा पछिल्लो समय संक्रमणको अवस्था के छ, आइसोलेसनको अवस्था के छ, त्यसैगरी क्वारेन्टिनको अवस्था के छ, पीसीआरको चाहिँ परीक्षण दायरा बढाएको छ या छैन लगायतको विषयमा कुराकानी गर्नको लागि यतिखेर हाम्रा प्रदेश नम्बर 1 का संवाददाता दीपक खड्का प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। दीपकजी, यतिखेर हाम्रा संवाददातासँग हामी कुराकानी गर्न गइरहेका छौँ। केही चाहिँ प्राविधिक गडबडीले गर्दाखेरि उहाँसँग कुराकानी गर्न सकेनौँ। यतिखेर फेरि पनि हाम्रा संवाददाता कुमार खड्का टेलिफोन लाइनमा जोडिनु भएको छ। कुमारजी, के छ यतिखेर प्रदेश नम्बर 1 को अवस्था, मोरङको अवस्था के छ? अहिले भर्खरै मात्रै विराटनगरमा 13 जनाको चाहिँ कोरोना संक्रमित व्यक्ति थपियो भन्ने समाचार प्राप्त भएको छ। के छ यो विषयमा हामीलाई जानकारी दिनुहोस् न। आज मात्रै मोरङको सदरमुकाम विराटनगरमा 13 जना नयाँ कोरोना संक्रमितहरू थपिएको भन्ने हामीले सूचना पाएका छौँ। यो अहिलेको पछिल्लो कोरोना नयाँ संक्रमित थपिएको अवस्था हो। त्यसरी समुदाय स्तरबाट मोरङमा, त्यसै गरी प्रदेश नम्बर 1 मा चाहिँ कोरोना फैलने दर उच्च रहेको छ, जसको कारण प्रदेश नम्बर 1 का त्यसै गरी मोरङका विभिन्न स्थानीय तहहरूमा अहिले दोस्रो चरणको लकडाउन सुरु भएको अवस्था छ। भनेपछि लकडाउन कहिलेसम्म, त्यसैगरी चाहिँ स्वास्थ्य परीक्षणको दायरालाई कतिको बढाएको छ त्यहाँका स्थानीय सरकारले? यस्तो छ, अहिलेसम्म जुन स्वास्थ्य अवस्थाको दायरा बढाउने क्रममा चाहिँ क्वारेन्टिन जुन प्रदेश 1 को स्थानीय तहले व्यवस्थित रूपमा क्वारेन्टिनहरू सञ्चालन गरे पनि सङ्घीय र प्रदेश सरकारले भने चाहिँ आफ्नो यहाँको प्रदेश सरकारले चाहिँ क्वारेन्टिनको व्यवस्थापन अथवा आफ्नो जिम्मेवारी वहन नगरेको, त्यसमा चाहिँ स्थानीय सरकार जति पनि आफ्नो जिम्मेवार नबनेको भन्ने जनगुनासो चाहिँ आइरहेको छ अहिलेको पछिल्लो अवस्थामा। भनेपछि त्यहाँ एउटा हामीलाई सूचना प्राप्त भएको छ, जति पनि प्रदेश नम्बर 1 का त्यहाँका चाहिँ स्थानीय जनताहरूले पनि लकडाउनको उल्लङ्घन गर्ने, त्यसै गरी जति पनि चाहिँ आफू सजग भएर हिँड्नुपर्ने हो, मास्क, सेनिटाइजर लगायतका चाहिँ जति पनि सुरक्षित हुने विधि चाहिँ नअपनाएको भन्ने पनि हामी सुनिन्छ। के हो यो विषयमा? यस्तो छ, यसको विषयमा कस्तो छ भन्नुहुन्छ भने प्रकाशजी, जस्तो मोरङको हकमा अहिले जुन आधारभूत कोरोना संक्रमणबाट बच्नको लागि आधारभूत प्रयोग गर्नुपर्ने, जस्तो मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, भिडभाडमा सामाजिक दूरी कायम गर्नुपर्ने कुराहरू, यी कुराहरू चाहिँ नागरिक स्तरबाट नभएको पाइएको छ। पछिल्लो चरणको नेपालको बदलिँदो एउटा तरङ्गित राजनीतिक अवस्थाको माहौल चाहिँ अहिले जनस्तरमा पनि आइसकेको छ, जहाँ चाहिँ यहाँका हरेक चिया दोकानहरूमा, हरेक सार्वजनिक स्थलमा मान्छेहरू भेला हुने,
हामी यिनै राजनीतिक गफ गर्ने जसको कारणले मान्छेहरूको ग्यादरिङ भेला हुने चाहिँ एउटा माहौल बढ्दै गएको छ। यसको कारणले पनि जुन सतर्कता नागरिक स्तरबाट अप्नाउनु पर्ने थियो कोरोना सङ्क्रमण एकबाट अर्कोमा फैलन अथवा रोक्नका लागि त्यति नभएको र स्थानीय प्रशासनले पनि कडी कडाउ गरेको छ। यद्यपि कडी कडाउ गरे तापनि नागरिक भने त्यसको पूर्ण रूपमा यो चाहिँ हाम्रै लागि हो, हामीले नै त्यसको सदुपयोग गर्नुपर्छ, हामीबाट पनि अरूलाई जोखिम बढ्न सक्छ भन्ने त्यो एउटा सचेतना चाहिँ आफैमा अभिवृद्धि नभएको, पालना नगरेको चाहिँ अवस्था देखिएको छ। भनेपछि यतिखेर प्रदेश नम्बर 1 को जुन सम्पूर्ण चाहिँ आइसोलेसन अथवा चाहिँ क्वारेन्टिनको अवस्था कस्तो छ? पहिलाको तुलनामा सुधारेको छ अथवा चाहिँ उस्तै हालतमा छ? क्वारेन्टिनको हिसाबले क्वारेन्टिनको कुरा गर्ने हो भने जुन पहिला प्रदेश नम्बर 1 त्यसै गरी मोरङमा विभिन्न स्थानमा क्वारेन्टिनहरू सञ्चालन भएका थिए, राखिएका थिए। जुन सामुदायिक विद्यालयहरूमा पनि क्वारेन्टाइनको व्यवस्था गरिएको थियो, ती चाहिँ अहिले क्रमशः हट्दै गइरहेको हटेका छन्, धेरै ठाउँहरूमा हटेका छन्। अहिले प्रदेश सरकारकै मातहतमा बनेको मोरङको गोठ गाउँमा रहेको क्वारेन्टिन रहेको छ, जहाँ चाहिँ 50-60 जना भन्दा बेसी अहिले पनि त्यहाँनिर चाहिँ क्वारेन्टिनमा व्यक्तिहरू हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। अहिले पछिल्लो अवस्थामा के छ भनेपछि कुमारजी, जस्तै त्यहाँको प्रशासनले त्यसै गरी त्यहाँको स्थानीय सरकारले जनतालाई सजग रहन, सुरक्षित रहन सूचनाहरू कसरी दिइरहेका छन् यतिखेर? जस्तै यहाँको प्रशासनले चाहिँ विभिन्न ठुला बजारहरूमा, चोकहरूमा चाहिँ जुन सचेतना फैलाउने माइकिङहरू गरिरहेको अवस्था छ। मोटरसाइकलमा हिँड्ने, व्यक्तिगत सवारी साधनमा हिँड्नेहरूलाई चाहिँ मास्क वितरण गरिरहेको अथवा सेनिटाइजर लगाएर यसरी सेनिटाइजर लाउनुपर्छ, सेनिटाइज गर्नुपर्छ, मास्कको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँका प्रशासनहरूले, विभिन्न बजार क्षेत्रमा भएका प्रशासनहरूले गरिरहेको अवस्था छ। सचेतनामूलक कार्यक्रम अन्य विभिन्न गैर सरकारी संस्थाहरूले पनि गर्नुपर्छ। सचेतनाका कुराहरू चाहिँ अहिले भइरहेको छ, तर पनि नागरिक स्तरबाट सबै भइरहँदा, प्रशासन सम्बन्धित निकायबाट भइरहँदा पनि नागरिक स्तरबाट त्यो कुरालाई चाहिँ र आफूलाई चाहिँ लागू नगर्ने, त्यसको उल्लङ्घन गर्ने मोरङमा व्यापक रूपमा भइरहेको छ। कुमारजी, जस्तै प्रदेश नम्बर 1 मा कुन समुदायमा चाहिँ कोरोना भाइरस संक्रमित व्यक्तिहरूको चाहिँ धेरै सङ्ख्यामा भेटिएका छन् यतिखेर प्रदेश नम्बर 1 मा? जस्तो कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ प्रदेश नम्बर 1 को जम्मा प्रदेश नम्बर 1 मा भन्दा पनि मोरङमा चाहिँ विशेष गरेर मोरङका तल्लो भेग जो सिमानासँग जोडिएका नगरपालिकाहरू, पालिका जस्तो विराटनगर महानगरपालिका, रङ्गेली नगरपालिका, सिलगढी, त्यसै गरी कटहरी गाउँपालिका, यी क्षेत्रहरूमा चाहिँ त्यो भारतसँग प्रत्यक्ष सिमाना जोडिएका पालिकाहरू हुन्। यिनीहरूमा चाहिँ अहिले समुदाय स्तरमा कोरोना फैलिसकेको अवस्था छ र उनीहरू 1 महिना 1.5 महिनाको अवधिमा चाहिँ भारतबाट नेपाल प्रवेश गरेको साउन 20 देखि यता उता आएका व्यक्तिहरू चाहिँ कोरोना सङ्क्रमित भएको भन्ने चाहिँ अहिले पछिल्लो समयमा त्यो डाटा चाहिँ आइरहेको छ। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 बाट हाम्रा प्राइम संवाददाता कुमार खड्का। यति पछिल्लो समय प्रदेश नम्बर 1 मा पनि दैनिक रूपमा कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेसँगै त्यहाँको सरकार अथवा प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार र विभिन्न सरकारवाला निकाय र स्थानीय जनताहरूले विभिन्न खालका चाहिँ सुरक्षित रहनको लागि अपनाएको विधि, त्यसै गरी त्यहाँ लकडाउनको अवस्था र त्यहाँ चाहिँ यतिखेर आइसोलेसन क्वारेन्टिनको व्यवस्था र विभिन्न नाकामा चाहिँ आवत जावत गर्नेहरूको संख्या लगायतका विषयमा हामीलाई प्रदेश नम्बर 1 मोरङबाट हाम्रा प्राइम संवाददाता कुमार खड्काले जानकारी दिनुभएको छ। दर्शक, पछिल्लो समय स्थानीय जनताको लापरवाहीले भनौँ अथवा सरकारको लापरवाहीले भनौँ अथवा हामी आफ्नै हेलचेक्राइले गर्दाखेरि पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेका छन्, मृतकको संख्या पनि बढिरहेका छन्। सरकारले जुन तरिकाले, जुन व्यवस्थित ढङ्गले जनताको चाहिँ PCR परीक्षणलाई अलिकति सशक्त तरिकाले, त्यसै गरी जनताको स्वास्थ्य परीक्षण गर्नको लागि जुन चाहिँ टोल टोल, नगर नगर, गाउँ गाउँ, विशेष गरी हाम्रो अनुरोध छ घर घरमा व्यक्तिको चाहिँ स्वास्थ्य परीक्षणमा ढिलाइ अथवा चाहिँ ढिलासुस्ती गरेकाले पनि पछिल्लो समय, त्यसै गरी नाका अलिकति अव्यवस्थित, जुन नाकाबाट आवत जावतमा अलिकति खुल्ला गरेपछि पछिल्लो समय अलिकति बेकराल रूप लिन थालेको छ कोरोना भाइरसले। त्यसैले नेपाली जनता यतिखेर त्रसित अवस्थामा रहेका छन्। नेपाली जनता यतिखेर मोरङ जिल्ला तर्फै हामी लाग्छौँ। सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ ध्रुवबहादुर खड्का, उहाँलाई हामी स्वागत गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा।
धन्यवाद हजुर। म सहायक प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्का। हजुर, के छ पछिल्लो अवस्था, मोरङको अवस्था के छ? मोरङमा अहिले 400 भन्दा बढी चाहिँ संक्रमितको संख्या छ भने सक्रिय संक्रमितहरू 145 रहेको अवस्था छ। हिजो मात्र 16 जना थपिएको छ भने विराटनगर महानगरपालिकामा संक्रमण अलिक बढी देखिएको छ तुलनात्मक रूपले अरूभन्दा। अनि यो महानगर क्षेत्रलाई हामीले केही दिन अगाडिदेखि नै यो सरकारले जारी गरेका मापदण्डहरूको कडाइका साथ पालना गर्ने गराउने र उच्च सतर्कताको अवस्थामा राखेका छौँ। अहिले सामान्यतया यो मापदण्ड भन्दा बाहिरका चाहिँ यातायात पसल यी आदि इत्यादिहरू बन्द रहेका छन्। आवागमनलाई चाहिँ व्यवस्थित र यो सुरक्षित बनाइएको छ। अहिले उच्च सतर्कता अवलम्बन गरिएको अवस्था छ। भनेपछि के कारणले चाहिँ यसरी दिनानुदिन कोरोना भाइरसको संक्रमितको चाहिँ संख्याहरू बढिरहेका छन्? यो के कारणले चाहिँ संक्रमितको संख्या बढेको होला जस्तो लाग्छ यहाँलाई? अब अहिलेको अवस्थामा हेर्दाखेरि यातायात इतिहास नभएकाहरूमा पनि देखिएको छ। विभिन्न क्षेत्र र यो क्लस्टरहरूमा गएको छ। यो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, व्यवसायीहरूमा पनि देखिएको छ। त्यस कारणले यो कहाँबाट आयो ट्याक्कैहरू गर्न भन्दा पनि विशेषतः सिमानाका नजिकमा रहेको जिल्ला, सिमानालाई कडाइका साथ नेपाल सरकारले यो सिल गरिरहेको र हामीले पनि कडाइका साथ बन्द गरिरहेको अवस्थामा राति बिहान बेलुका पानी परेको बेलामा लुकी छिपी ती मेन नाकाहरूभन्दा बाहिरबाट आउने जानेहरूबाट नै यो संक्रमण भएको हुनसक्छ भन्ने अहिलेको आकलन रहेको छ। र अब यो विभिन्न कामले, विभिन्न बाहनाले यो चाहिँ सीमा वारपार गर्नेहरूको कारणले नै यो हो भन्ने कुरा चाहिँ धेरैको आकलन रहेको छ। हाम्रो पनि विश्वास त्यही रहेको छ र थप कडाइ गरेका छौँ अहिले हामीले। भनेपछि मोरङ जिल्ला, तपाईँहरू जुन मोरङ जिल्लाको नेतृत्व सम्हालिरहनु भएको छ, सुरक्षाको हिसाबले तपाईँहरू चुक्नु भयो? सुरक्षाको हिसाबले हामी चुकेनौँ। सुरक्षाका हिसाबले चाहिँ यो जुन वर्ग हो सुरक्षित रहनुपर्ने त्यो वर्ग स्वयं सचेत भएन। हामीले औपचारिक नाकाहरूबाट आउन दिएनौँ। औपचारिकबाट विधि प्रक्रिया पुरा गरेर आउनेहरूलाई रेकर्ड राखेर क्वारेन्टाइनमा राख्ने गरिकन अनुमति लिएर आउनेहरूलाई ल्याएका पनि छौँ, व्यवस्थित गरेका पनि छौँ। तर प्रहरी सुतेको बेला प्रहरी चाहिँ अब पुरै त्यो 63 किलोमिटर ढाक्न सक्ने गरिकन प्रहरी छैन। त्यो जहाँ प्रहरी छैन त्यो ठाउँबाट मध्यरातमा चाहिँ लुकाइ छिपाई ल्याउने केही यस्ता मान्छेहरूका कारणले यो अवस्था सिर्जना भयो। यो कुरा नै हो। भनेपछि अब कोरोना भाइरसबाट बच्नको लागि प्रदेश नम्बर 1 को जनता, त्यसै गरी विशेष गरी मोरङ जिल्लाको जनताहरूले के कस्ता खालका विधि अपनाउनु पर्छ, के गर्नुपर्छ, यो विषयमा पनि जानकारी दिनुहोस् न। हामीले अहिले भनेको र जनताले गर्नै पर्ने कुरा भनेको यो बीचमा गएको 3 महिना 4 महिना लकडाउन भयो देशव्यापी रूपमा। त्यो बीचमा नेपाल सरकारले विषयगत क्षेत्रका लागि चाहिँ मापदण्डहरू बनाइदिएको छ र आर्थिक सामाजिक गतिविधिहरू गरिकन व्यवस्था गरेको छ। त्यो मापदण्डहरूको पालना सबैले गर्ने हो भने यो संक्रमण नियन्त्रण हुन्छ र हाम्रा आर्थिक सामाजिक गतिविधिहरू दैनिकी पनि सुचारू हुन सक्छन्। जस्तो यातायात चलाउनेहरूको यातायात मापदण्ड तोकिदिएको छ। त्यसमा के गर्न हुन्छ, के गर्न हुँदैन, यात्रा गर्दा यात्रुले के गर्ने, चालकले के गर्ने, धनीले के गर्ने, यो कुराहरू लेखिदिएको छ। त्यो पालना गरियो भने संक्रमण हुँदैन। व्यवसाय गर्नेहरूले पसल चलाउँदाखेरि के गर्नुपर्छ, आफ्ना लागि के गर्नुपर्छ, ग्राहकका लागि के गर्नुपर्छ, त्यो मापदण्डमा तोकिदिएको छ। त्यसरी चलाउने यदि हो भने व्यवसाय पनि चल्छ र संक्रमण पनि हुँदैन। एवं रीतिले उद्योगका क्षेत्रमा, सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरूको क्षेत्रमा हामीले नागरिकता दिँदा अथवा अरू सेवा प्रवाह गर्दा पनि के गर्नुहुन्छ, के गर्नु हुँदैन मापदण्डमा तोकिदिएको छ। त्यो पालना यदि हामीले पनि गर्यौँ भने यो संक्रमण नियन्त्रण हुन सक्छ। हामीले जनताहरूलाई यसैको आह्वान गरेका छौँ। यी मापदण्डहरूको अध्ययन गरिदिउँ, बुझेकाहरूले नबुझेकाहरूलाई बुझाउँ र पालना गरेर आफ्ना दैनिकीहरू सञ्चालन गरौँ। मैले अनि जिल्ला प्रशासन कार्यालयले, यहाँको नगरपालिकाले, प्रदेश सरकारले सबैले जनतालाई यही कुरा अनुरोध गरिरहेको अवस्था छ र हामी पुनः पनि यो कुरा जनताहरूमा अनुरोध गर्न चाहन्छौँ। भनेपछि जुन सरकारले चाहिँ दिएको आदेश पालना नगरेमा चाहिँ कस्तो खालको कारबाही हुन्छ मोरङ जिल्लाभित्र? संक्रमण नियन्त्रण ऐन 2020 को दफा 3(1) अनुसार 100 रुपियाँ जरिवाना वा 1 महिनासम्म कैद
वा यो के अरे आदेशका कार्यान्वयन गर्नमा अवरोध गर्नेलाई 6 महिनासम्म कैद वा 600 रुपियाँसम्म जरिवाना हुन्छ भनेर भनेको छ। यो प्रमुख जिल्ला अधिकारीले गर्ने हो। प्रमुख जिल्ला अधिकारीले आफ्नो यो उचाइ गर्ने गरिकन निर्णय गरेर प्रहरीलाई आदेश दिएर खटाएको छ। यो जरिवानाको काम प्रहरीले अहिले गरिरहेको छ। यसबाट पनि यदि यो समाजमा संक्रमण नियन्त्रण गर्न अरूले गर्नुपर्ने सहयोग गर्नुपर्नेले सहयोग गर्नु भएन भने अब भोलि पर्सिबाट हामीले चाहिँ कैदको व्यवस्थालाई कार्यान्वयन गर्ने भनेर हामीले भनिसकेका छौँ। यो सबैलाई सूचित गरिराखेका छौँ र अहिले यही माध्यमबाट पनि हामी सूचित गर्छौँ। अहिले जरिवाना मात्रै गरेका छौँ आजसम्म। यो अवस्थामा सुधार ल्याउन कसैले हेलचेक्राइ गर्यो, मापदण्डको उल्लङ्घन गर्यो भने अब भोलिबाट हामी कैद पनि गर्न पछि नपर्ने गरिकन अगाडि बढेका छौँ। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङ जिल्लाका सहायक जिल्लाधिकारी ध्रुव बहादुर खड्का। पछिल्लो समय जुन चाहिँ नाकाबाट, सीमा नाकाबाट जुन छिमेकी देश भारत त्यसै गरी नेपालको सीमा नाकाबाट लुकी छिपी जसरी प्रहरी त्यसै गरी सुरक्षाकर्मीको चाहिँ आँखा छरेर लुकी छिपी नेपाल प्रवेश गर्ने अथवा नेपालबाट भारत प्रवेश गर्ने गर्दाखेरि चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको र यदि जति पनि सरकारले चाहिँ यो प्रकारको मापदण्ड तयारी गरेर जनताको लागि आदेश जारी गरेको छ र त्यो आदेश पूर्ण रूपमा पालना नगरेमा कारबाही अथवा चाहिँ जेल चलान गर्नुपर्ने हो कि अथवा चाहिँ आर्थिक रूपमा कारबाही गर्नुपर्ने हो कि भौतिक रूपमा कारबाही गर्नुपर्ने हो कि यस्ता खालको कदमलाई अब हामी चाँडै नै अगाडि बढाउँछौँ भनेर हामीलाई मोरङका सहायक जिल्लाधिकारीले हामीलाई टेलिफोन मार्फत जानकारी दिनुभएको छ। उहाँ हुनुहुन्थ्यो ध्रुव बहादुर खड्का मोरङ जिल्लाका। दर्शक, जुन नेपालमा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 21,390, त्यसै गरी मृतकको सङ्ख्या 60 र निको भएर घर फर्किनेको सङ्ख्या भने 15,556 रहेको छ र यस्तै गरी पछिल्लो दिनमा चाहिँ सङ्क्रमित व्यक्तिहरू सङ्ख्या बढिरहँदा नेपालमा पनि भयावहको स्थिति नआउला भन्न सकिन्न। किन भन्दाखेरि यो तपाईँ हाम्रै लापरवाहीको कारणले पनि हो र यसमा सरकारको पनि धेरै गल्ती कमजोरीहरू रहेका छन्। हामी विभिन्न प्रदेश, विभिन्न जिल्ला, विभिन्न गाउँमा यतिखेर केन्द्रित रहेर त्यहाँको अवस्था र त्यहाँ कोरोना भाइरसले दिइरहेको दुःख, त्यसै गरी त्यहाँको प्रशासन, त्यहाँको चाहिँ स्थानीय सरकारले चालेको कदमको विषय र त्यसै गरी कतै कोरोना भाइरसका कारणले मृत्यु भएको शवहरू अथवा चाहिँ लासहरू उठेका छन् या छैनन्, अथवा रिपोर्ट कस्तो आयो, नेगेटिभ आयो कि पोजिटिभ आयो, कतिजनाको सङ्ख्यामा मृत्यु भएको छ लगायतका विषयमा हामी आज समसामयिक विषयमा कोरोना भाइरससँग चाहिँ कुराकानी गरिरहेका छौँ। कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षणहरू कुन कुन ठाउँमा देखिएका छन् भनेर हाम्रा विभिन्न प्रदेश, विभिन्न जिल्ला, विभिन्न गाउँमा रहेका हाम्रा संवाददाताहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र विभिन्न सरकारी निकायक व्यक्तिहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। यतिखेर हामी सप्तरीतर्फ लाग्छौँ, प्रदेश नम्बर 2 को सप्तरीतर्फ। यतिखेर हाम्रा प्राइम संवाददाता मनोज माझी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। मनोजजी, प्रकाशजी, के छ पछिल्लो अवस्था, सप्तरीको अवस्था के छ? प्रकाशजी, खास गरेर सप्तरीमा यो कोरोनाको मिल्दोजुल्दो लक्षण सहित मृत्यु भएका 3 जना मध्ये एकको रिपोर्ट अबेर राति प्राप्त भएको छ र उनीमा पोजिटिभ देखिएको र उनलाई चाहिँ पीपीआर सुरक्षामा 8 जनाको संलिप्त टोलीले हिजो राति नै सब व्यवस्थापन गरिसकेको जानकारी प्राप्त भएको छ र हिजो मृत्यु भएका अन्य 2 जनाको भने रिपोर्ट नेगेटिभ आएको छ। प्रकाशजी, भनेपछि यतिखेर सङ्क्रमितको अवस्था कति पुगेको छ सप्तरीमा, त्यसै गरी मृतकको सङ्ख्या कति पुगेको छ? प्रकाशजी, सप्तरीमा गत असार 31 गते 1 जना व्यापारीको मृत्यु भएको थियो कोरोना लागेर र त्यसपछि हिजो मृत्यु भएका रूपनी गाउँपालिकाका 55 वर्षीय पुरुष गरी 2 जना अहिलेसम्म सप्तरीमा कोरोना सङ्क्रमणबाट मृत्यु भएको अवस्था छ भने कोरोना सङ्क्रमितको सङ्ख्या हिजो राति 4 जना थपिएसँगै 481 जना पुगेको र उनीहरूमध्ये 139 जनाको साई कृष्ण अस्पतालको आइसोलेसन कक्षमा उपचार भइरहेको छ भने अन्य चाहिँ कोरोना निको भएर डिस्चार्ज भएको अवस्था छ। प्रकाशजी, यतिखेर सीमामा सुरक्षाकर्मीको अवस्था कस्तो छ? त्यहाँ आवत जावतमा रोक लगाएको छ अथवा के छ? खास गरेर यो सप्तरीमा दैनिक रूपमा कोरोना सङ्क्रमितहरू फेला पर्न थालेपछि अलि सुरक्षा व्यवस्था अत्यन्तै कडा गरेको अवस्था छ। निषेधाज्ञा सप्तरी जिल्लाभर नै जारी गरेको छ र सीमा क्षेत्रमा
70 को 72 किलोमिटर लामो खुल्ला सीमा रहेको छ, भारतीय सीमासँग जोडिएको। र अहिले 84 वटा पोस्ट मार्फत सशस्त्र प्रहरी र नेपाल प्रहरी का सुरक्षाकर्मीहरूले निगरानी गरिरहेको छ। र खास गरेर 70 प्रवेश गर्ने सरकारले आधिकारिक नाका, एउटा कुनौली नाका भन्ने छ, 70 को तिलाठी कोलारी गाउँपालिकासँग जोडिएको सिमाना हो। र यहाँ चाहिँ आधिकारिक नाका कायम गरी यहाँबाट प्रवेश गर्नेहरूलाई कडा सुरक्षा जाँच गरिने अनि स्वास्थ्य परीक्षण गर्ने लगायतका कामहरू अघि बढेको छ। र अहिले आजको मितिसम्म 70 का विभिन्न 55 वटा क्वारेन्टाइनमा गरी 455 जना राखिएको, आशंकितहरूलाई राखिएको जानकारी जिल्ला स्वास्थ्य कार्यालय 70 का प्रमुख दुनियालाल यादवले जानकारी दिनुभएको छ। प्रकाशजी भनेपछि मनोजी, जस्तै यो कोरोना भाइरसको संक्रमण 70 मा जस्तै घट्नुको सट्टा दिन प्रतिदिन बढिरहेका छन्, यो किन चाहिँ बढेको होला जस्तो लाग्छ यहाँलाई? खास गरेर 70 मा कोरोना संक्रमणको जुन संख्या दैनिक रूपमा बढिरहेको छ, थपिँदै गएको अवस्था छ। यसमा खास गरेर भारतीय नाकाहरूमा जुन निगरानी बढाइएको अवस्था छ, यसका बावजुद पनि लुकी छुपी मान्छेहरू भारतबाट घर फर्किने क्रम अझ पनि जारी रहेको छ। र सिधै यसरी लुकेर प्रवेश गर्नेहरू क्वारेन्टाइनमा नगई घरमै बस्ने र बजारमा फाटफुट्ट रूपमा निस्किने र त्यसैबाट कोरोना संक्रमण फैलिएको एउटा अनुमान गरिएको छ भने अर्कोतिर होम आइसोलेसनमा राखिएकाहरू मध्ये पनि 2-4 जना बाहिर निस्किदिने अनि समाजमा घुलमिल गर्ने जस्तो गतिविधि बढेको कारणले पनि कोरोना संक्रमण समुदायमा फैलिएको आकलन गरिएको छ। यद्यपि यस मामलामा पनि 70 प्रशासनले हिजोदेखि अत्यन्तै कडाई गरेको छ र निगरानी बढाएको अवस्था छ। प्रकाशजी स्थानीय जनतालाई सुरक्षित रहनको लागि त्यहाँको प्रशासन, त्यसै गरी त्यहाँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकारले कुनै पनि सूचना चाहिँ प्रवाह गरेको छ या छैन? कोरोनाको जोखिमलाई ध्यानमा राख्दै स्थानीय तह, त्यसपछि स्थानीय प्रशासन, प्रदेश सरकारको तर्फबाट पनि नियमित रूपमा विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू पनि अघि सारिएको छ। र स्थानीय प्रशासनबाट अहिले 70 मा निषेधाज्ञा जारी रहँदा दैनिक रूपमा माइकिङ गर्ने काम, प्रचार गर्ने काम, घरमै बस्नुहोस्, अत्यन्त आवश्यक परे मात्र घरबाट बाहिर निस्किनु भन्ने सचेतना कामहरू पनि अघि बढेको छ। मास्क लगाउनु अनिवार्य पनि गरिएको छ। यसका बावजुद पनि फाटफुट रूपमा मान्छेहरू अत्यावश्यक काम भनेर निस्किने र त्यस्तो मान्छेलाई सडकमा खटिएका सुरक्षाकर्मीहरूले सोधपुछ गरी मात्र जाने दिने, हिलडुल गर्ने दिएको अवस्था छ। प्रकाशजी हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो 70बाट हाम्रा प्राइम संवाददाता मनोज माझी। यतिखेर 70को अवस्था, त्यसै गरी कोरोना संक्रमितको संख्या बढिरहेका छन् अथवा चाहिँ घटेको छ, त्यसै गरी मृतकको संख्या लगायत सीमा नाकाको संख्या र त्यहाँ चाहिँ स्थानीय सरकार प्रशासनले सूचना प्रवाह गरेको छ या छैन, त्यसै गरी त्यहाँको जनताहरू कतिको आफै आफ्नो सुरक्षाको लागि, आफ्नो गाउँको सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षितको लागि कतिको सुरक्षित तरिकाले बसिरहेका छन्, कतिको चाहिँ सरकारले चाहिँ जारी गरेको आदेशलाई पालन गरेका छन् लगायतका विषयमा हामीलाई जानकारी दिनुभएको छ हाम्रा 70 संवाददाता मनोज माझीले प्रदेश नम्बर 2 बाट। दर्शक, हामी विभिन्न जिल्लाका हाम्रा संवाददाताहरूसँग हामी कुराकानी गर्ने क्रममा नै छौँ। विभिन्न चाहिँ जिल्लाहरूमा यतिखेर आइसोलेसनमा कतिजना सङ्क्रमितहरू छन्, त्यसै गरी क्वारेन्टाइनमा कतिजना सङ्क्रमितहरू छन्, महिला पुरुषको अवस्था के छ, त्यसै गरी स्वास्थ्य परीक्षण भइरहेका छन् या छैनन्, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारबाट कस्तो खालको साथ र सहयोग पाइरहनु भएको छ, त्यसै गरी पछिल्लो समय विभिन्न दीर्घरोगीहरूमा चाहिँ कोरोना भाइरसको चाहिँ संक्रमण बढेको छ भन्ने चाहिँ सूचना प्राप्त भएको छ र यो विषयमा पनि हामी विभिन्न हाम्रा जिल्लाहरूमा रहेका हाम्रा संवाददाताहरूसँग हामी कुराकानी गर्छौँ। चाहे हामी सुदूरपश्चिम होस्, चाहे हामी पूर्व होस्, चाहे पश्चिम, चाहे उत्तर, चाहे दक्षिण, जुन ठाउँमा भए पनि हाम्रा संवाददाताहरूसँग हामी कुराकानी गर्छौँ। यतिखेर हामी प्रदेश नम्बर 5 तर्फ लाग्छौँ, किन भन्दाखेरि पछिल्लो समय प्रदेश नम्बर 5 मा पनि दिन प्रतिदिन कोरोना भाइरस संक्रमितको संख्या पनि बढिरहेका छन्। यही विषयमा जानकारी दिनको लागि यतिखेर हाम्रा कपिल वस्तु संवाददाता गुलाम अली प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। गुलाम अलीजी, के छ पछिल्लो समय कपिल वस्तुको ताजा अपडेट के छन्, हामीलाई जानकारी दिनुहोस् न। कपिल वस्तुमा थप आज 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र आजै ब्याङ्क तथा वित्तीय संस्थाहरू पुरा सिल भएको छ र आज तपाईँको NIC एसिया र प्रभु र एभरेस्ट ब्याङ्क
र तपाईँको लक्ष्मी ब्याङ्क र तेलु ब्याङ्क र मिसन ब्याङ्कमा पनि तपाईँको सङ्क्रमण फेला परेको कारणले गर्दा आजै नै तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरू सुरु भइसकेको छ र आजै जिल्ला प्रमुख अधिकारी देवनारायण पौडेलको समन्वयमा प्रमुख 5 बजे डिसिजन हुन्छ कि कपिलवस्तु जिल्लालाई सिल गर्ने कि नगर्ने यसमा विशेष छलफल भइरहेको छ। भनेपछि निषेधाज्ञा अथवा लकडाउन त भएको छैन कपिलवस्तु जिल्लामा अहिलेसम्म के बसाउँदा आज तपाईँको 3 बजेसम्म मिटिङ छ अनि थप कुरा 3 बजे पनि थाहा हुन्छ प्रकाशजी। भनेपछि यहाँले हिजो पनि भन्नुभएको थियो यतिखेर छलफल चलिरहेको छ चाहिँ बैठक चलिरहेको छ विभिन्न निकायका व्यक्तिहरू बीच जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी ज्यू लगायतका चाहिँ विभिन्न स्थानीय तहका चाहिँ सरकारहरूमा चाहिँ जुन जुन सहभागी हुनुहुन्छ उहाँहरू पनि सहभागी भएर यतिखेर छलफल चलिरहेको छ भन्नुभएको थियो के छ अझैसम्म निष्कर्ष निस्केको छैन है? खास तपाईँको अब हिजो नै तपाईँको मेरो कुरा भयो त्यो प्रमुख जिल्ला अधिकारीसँग कि कपिलवस्तुमा सङ्क्रमण सङ्ख्या बढेपछि बल्ल हामी डिसिजन लिने हो कि लकडाउन गर्ने कि नगर्ने। अब तपाईँको आजै 21 जना निक्लेको कारणले गर्दा र हिजो तपाईँको लगभग 300 जनाको सङ्क्रमण भएको छ त्यसको रिपोर्ट भोलि आउँछ र यसको बारेमा आज तपाईँको पुरा नगरपालिका दक्षिण नगरपालिकाको स्थानीय तहका प्रमुखहरूसँग र तपाईँको यहाँको तपाईँको नागरिक समाज र पत्रकारहरू बिचमा तपाईँको 3 बजे आज मिटिङ छ र त्यही विषयमा थाहा हुन्छ कि आज अब लकडाउन गर्ने कि नगर्ने भन्ने बारे। हस् हुन्छ जानकारीको लागि यहाँलाई धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रो प्राइम संवाददाता गुलाम अली। पछिल्लो समय कपिलवस्तु जिल्लामा पनि दिन प्रतिदिन कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षण देखिएपछि अथवा सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढ्दै गर्दाखेरि त्यहाँको स्थानीय सरकार त्यसै गरी जिल्ला प्रशासन त्यसै गरी प्रमुख जिल्ला अधिकारीको रहबरमा अहिले छलफल चलिरहेको छ। अब जिल्लालाई लकडाउन घोषणा गर्ने हो अथवा के गर्ने हो भन्ने विषयमा हामीलाई जानकारी दिनुभएको छ कपिलवस्तुबाट हाम्रा प्राइम संवाददाता गुलाम अलीले। दर्शक हाम्रो पनि अनुरोध छ प्राइम टाइम्स टेलिभिजनको पनि यहाँहरूलाई अनुरोध छ तपाईले जति पनि सरकारले जुन खालको मापदण्डहरू चाहिँ बाहिर अथवा चाहिँ हाम्रो लागि हाम्रो सुरक्षितको लागि सरकारले जारी गरेका छन् मापदण्डहरू ती मापदण्डलाई पूर्ण रूपमा पालना गरौँ। पूर्ण रूपमा सरकारले जुन खालको चाहिँ आदेश दिएका छन् ती आदेशलाई हामीले आत्मसात गरौँ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचौँ, आफ्नो देशलाई पनि बचौँ, आफ्ना छरछिमेकलाई पनि बचौँ। यदि नजानेको कुरा सुरक्षित तरिकाले सिकाउँ भन्दै अहिलेको लागि भने हामी विभिन्न यो चाहिँ समसामयिक विषयमा कोरोना भाइरससँग सम्बन्धित विषयमा कुराकानी गर्दा गर्दै लगभग हामी समयको अन्त्यमा आइपुगेका छौँ। फेरि पनि हामी हरेक बुलेटिन हरेक दिनमा हामी यहाँहरूलाई देशैभरि के कस्ता खालका घटनाहरू घटिरहेका छन्, कोरोना भाइरसबाट कतिजनाको मृत्यु, कतिजना सङ्क्रमित, अब कसरी सरकारले कदम चाल्दैछन् कोरोना भाइरस निर्मूल बनाउनको लागि, जनता कतिको सचेत रहेका छन्, बाढी पहिरोबाट देशैभर कतिको भौतिक रूपमा चाहिँ क्षति भएको छ, त्यसै गरी जनधनको क्षति भएको छ लगायतको विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामीले विशेष गरी विभिन्न प्रदेशमा हाम्रा संवाददातासँग र विभिन्न प्रदेशका चाहिँ सहायक जिल्ला अधिकारीसँग पनि हामीले कुराकानी गर्यौँ र अहिलेको लागि भने समय सकिएको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।